नमस्कार, म काफेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विवादका कारण रोकिएको बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन तोकियो। असार 23 गते गर्ने निर्णय। वर्षायाम सुरु भएसँगै कञ्चनपुरको दोधारा चाँदनी 10 का स्थानीय त्रासमा जोगबुढा नदीले पुर्याउने क्षतिबारे चिन्तित। र सामाजिक सुरक्षा कोषद्वारा विद्युतीय प्रणाली स्वास्थ्य सेवाको सुरुवात। कोषमा आबद्ध श्रमिकले परिचय पत्र देखाएर निशुल्क उपचार पाउने। अब पुरा समाचार। बाजुराको बुढीगङ्गा नगरपालिकामा असार 23 गते स्थानीय तहको निर्वाचनका लागि मतदान हुने भएको छ। बुढीगङ्गा नगरपालिकामा रहेका 10 वटा मतदान स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरी एउटा स्थलमा करिब 200 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। मतदान स्थलको सुरक्षा नेतृत्व नेपाल प्रहरी, सशस्त्र प्रहरीका अधिकृतले गर्ने भएका छन्। सबै मतदान स्थलमा आवश्यक सुरक्षाकर्मीको व्यवस्थापन नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले गरिरहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी प्रमुख सूर्य बहादुर थापाले बताउनुभयो। बुढीगङ्गामा नगरपालिकामा 12,659 मतदाता रहेका छन्। 10 वटा मतदान स्थल र 19 वटा मतदान केन्द्रमा मतदान अधिकृत र सहायक मतदान अधिकृत लगायत 95 जना कर्मचारी खटाइने जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। निर्वाचनका लागि सोमबारबाट मतदान केन्द्रमा कर्मचारी खटाउन सुरु गरिने मुख्य निर्वाचन कार्यालय बाजुराको भनाइ छ। मतदातालाई शान्तिपूर्ण तरिकाले मतदान गर्ने सम्पूर्ण व्यवस्थापन भइसकेको बताइएको छ। वैशाख 30 मै निर्वाचन भएको बुढीगङ्गा नगरपालिकामा विवादका कारण पुनः मतदान गर्ने निर्वाचन आयोगले निर्णय गरेको थियो। बुढीगङ्गाका 10 वडा मध्ये 6 वटामा विवाद भएको थियो। वडा नम्बर 2, 3, 4, 5, 7 र 9 मा केन्द्रमा मतदान स्वतन्त्र हुन नसकेको स्थानीयको भनाइ छ। वडा र नगरबाट जनप्रतिनिधिले गर्ने नागरिकता लगायतका सबै सिफारिस ठप्प छन्। वडाबाट हुने सिफारिस रोकिएका छन्। नाता प्रमाणित नागरिकता सिफारिस लगायत 37 वटा कामहरू वडा कार्यालयबाट हुने प्रावधान रहेको छ। वर्षायाम सुरु भएसँगै कञ्चनपुरको दोधारा चाँदनी वडा नम्बर 10 का स्थानीयलाई बाढीको त्रासले सताउन सुरु गरेको छ। वर्षेनी उर्लेर आउने जोगबुढा नदीले सो क्षेत्रमा क्षति गर्ने गरेको छ। वर्षेनी जोगबुढा नदीमा आउने बाढीले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 का स्थानीयहरूको खेतबारी बगाएर लग्ने गरेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराका साथ 3 तहका सरकार बने पनि यस दुर्गम गाउँको अधिकार भने प्रत्येक वर्ष जोगबुढा नदीमै विलय भएर जाने गरेको छ। स्थानीय डम्बरी ओलीको 2.5 बिघा जमिन यसै जोगबुढाले बगाइसकेको छ। तर न उनको लागि सरकार छ न त अन्य कुनै निकाय। असार सकिन लाग्दा तटबन्ध निर्माण गर्न भनेर केही बाँसहरू उनको खेतमा थन्काइएका छन्। तर यी बाँसहरूले उनको जमिन जोगाउँछ भनेर उनलाई विश्वास भने पटक्कै छैन। अनि अब हेर्नु खेती गर्छौँ, खेती गरेको पनि मलाई कोही विश्वास छैन। आज हो कि भोलि हो, सब लिइसक्ने छ। अब गरौँ कि नगरौँ भन्ने जस्तो हुन्छ। हेर्नु अब क्या गरौँ, गर्नै पर्यो। अब त्यस्तै दिउँ भने त भएन। अब क्या हुने हो, भोलिको दिनमा कस्तो हुने हो, यहाँ बाढी कति आउँछ। एकदम हेर्नु कटान पर्यो भने त यहाँ अचम्म डर हुन्छ क्या। अहिले 3-4 साल भयो यो ठोकर बुन्या। यो ठोकर बुन्या अलिकति थियो कि अब बच्च कि भन्ने माया थियो। अहिले त कुनै माया छैन। कुनै सरकारले हेरेन हामीलाई। भारतीय सीमासँग जोडिएको यस गाउँमा बिजुली बत्तीको समेत व्यवस्था नहुँदा मोबाइल चार्ज गर्न समेत अर्को गाउँ जानुपर्ने बाध्यता छ। वर्षेनी नदीले दुःख दिँदा समेत सरकारबाट कुनै साथ नपाएको स्थानीयको गुनासो रहेको छ। जगुडाले लगिहाल्यो। अब लगिसक्यो भने के गर्ने, वर्ष नै दुःख दिने काम त भइरहन्छ होइन। दुःख दिए पनि के गर्ने। आज भोलि पनि हेर्नु हजुरहरू कटान चालु नै छ। अझै पनि अहिले वर्षा चालु भएकै छैन, कटान चालु नै छ। गर्ने के त्यस्तै हो। अब यतातिर हाम्रो जनप्रतिनिधि पनि त्यस्तै भए खासै चासो दिँदैनन् यतातिर होइन। त्यस्तै छ भनौँ। पुलको लागि पनि धेरै पहल गरेर आए। अब यहाँ बिजुली बत्ती छैन।
बाढीको समस्या धेरै पुरानो भए पनि असार सुरु भएपछि मात्र सरकारले तटबन्ध हाले जस्तो गर्ने र त्यो बाढीले बगाएर लग्ने गरेको छ। महाकाली पारीको गाउँको रूपमा रहेको दोधारा चाँदनीलाई सरकारले समेत असल व्यवहार नगरेको स्थानीयहरूको बुझाइरहेको छ। हामी दोधारा चाँदनी नगरपालिकालाई त्यसै पनि अब अर्कै दृष्टिकोणले हेर्ने गरिन्छ मेरो विचारमा। पहिला चाहिँ दोधारा चाँदनी चाहिँ महाकाली पारीका दुईटा टापु भनेर चिनिन्थ्यो र त्यो व्यवहार अहिले पनि कायम छ। स्थानीय सरकार आए तीन तहका सरकारहरू आए, तर दोधारा चाँदनीलाई गरिने व्यवहार चाहिँ परिवर्तन हुन सकेको छैन। दोधारा चाँदनीलाई बचाउने कोसिस चाहिँ असार मसन्तमा मात्रै गरिरहेको छ। यो चाहिँ राम्रो कुरा होइन। एकातिर महाकाली नदी र अर्कोतिर जोगबुढा नदीको बाढीले वर्षेनी दोधारा चाँदनीका स्थानीयहरूले ठूलो क्षति बेहोर्नु परेको छ। बाढी तथा विभिन्न विपद नियन्त्रण तथा न्यूनीकरणका लागि गरिने प्रयासहरू पनि समयमा हुन नसक्दा सार्थकता पाउने गरेका छैनन्। यस क्षेत्रका नागरिकहरूका लागि तिनै तहका सरकारले गम्भीर भएर सोच्न सके मात्र निकास निस्कन सक्ने देखिन्छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका साक्षर नगरपालिका घोषणा भएको छ। सोमबार कार्यक्रमका बीच जिल्लाको सबैभन्दा पुरानो र ठूलो भीमदत्त नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गरिएको हो। 2078 को जनगणना अनुसार आवश्यक मापदण्ड पूरा गरेपछि भीमदत्तलाई साक्षर नगरपालिका घोषणा गरिएको हो। भीमदत्त नगरपालिकामा 145 वटा सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षर अभियान सञ्चालन गरेर कार्यक्रम सञ्चालन गरिएको थियो। प्राविधिक कारणले ढिलो गरी साक्षर नगरपालिका घोषणा गरिए पनि गर्वको विषय भएको जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गा बोहराले बताउनुभयो। यो नगरपालिका हामी ढिलै भयो पनि आज अलि ढिलो भयो, प्राविधिक कारणले धेरै पहिले भइसक्नु पर्ने थियो र आज हामी यो साक्षर नगरपालिका घोषणा गऱ्यौँ। यो हामी सबैका लागि गर्वको विषय हो। हामी यहाँ उपस्थित सबै यसका बधाईका पात्र छौँ। भीमदत्त नगरपालिका यो भन्दा पहिला नै साक्षर घोषणा भइसक्नुपर्ने भए पनि कोरोनाका कारण केही ढिलो भएको भीमदत्त नगरपालिकाका प्रमुख पदम बोगटीले बताउनुभयो। 2077 सालमै सर्वेक्षण गरेर अगाडि नै चाहिँ हाम्रो चाहिँ साक्षर घोषणा गरिसक्नुपर्ने। यो वास्तवमा चाहिँ हाम्रो चाहिँ कोभिड-19 का कारणले यो ढिलो हुन गएको रहेछ। यसभन्दा पनि अगाडि पहाडी जिल्लाहरूमा विभिन्न नगरपालिकाहरूमा साक्षर घोषणा भइसकेको थियो। 95% जनसङ्ख्या साक्षर भएपछि साक्षर नगरपालिका घोषणा गर्ने मापदण्ड अनुसार अहिले भीमदत्तको 96.4% साक्षर भएपछि साक्षर नगरपालिका घोषणा गरिएको नगरपालिकाले जनाएको छ। साक्षरताको अवस्था 96.4% पुगिसकेको हुनाले हामीले यो नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गर्न शुभ अवसर प्राप्त भएको छ। भीमदत्त नगरपालिकाका भित्र रहेका 15 देखि 60 वर्ष उमेर समूहका कुल 77,077 जनसङ्ख्या मध्ये 72,633 जना साक्षर भइसकेको जनाइएको छ। नगरपालिकाभित्र सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षर अभियानमा सहयोग गर्ने संस्थाहरूलाई प्रमाणपत्र समेत हस्तान्तरण गरिएको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र कार्ड देखाएर निशुल्क उपचार गर्न पाउने भएका छन्। सोमबार सामाजिक सुरक्षा कोषले स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाहको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले शुभारम्भ गर्नुभएको हो। कोषले अनलाइनको शुभारम्भ गरेसँगै अनलाइन प्रणाली सातै प्रदेशमा रहेका 26 अस्पतालमा कोषको परिचय पत्र देखाएर निशुल्क रूपमा उपचार गर्न सकिने व्यवस्था गरेको हो। स्वचालित विद्युतीय प्रणाली सेवाको शुभारम्भ गरेसँगै कोषमा आबद्ध श्रमिकले निशुल्क रूपमा तोकिएका अस्पतालमा उपचार गराउन पाउनेछन्। अनलाइन सिस्टमबाट पेमेन्टको र व्यवस्थापनको जुन हामीले सुरुवात गरेका छौँ, प्रारम्भ गरेका छौँ, यसबाट उहाँहरूलाई ठुलो राहत मिल्नेछ। हामीले हेऱ्यौँ झन्डै 26 हस्पिटललाई सूचीकृत गरिएका हस्पिटलमध्ये 26 हस्पिटलमा जुन सेवा प्रदान गरिएको छ त्यसमध्ये पनि 18 वटाले कम्प्लेन नै गरिसक्यो भन्ने अघि सूचना पनि आइसकेको छ। सूचना प्रविधि भनेको यति फास्ट छ कि यति छिटो द्रुत गतिका साथ अगाडि बढेको छ। कोषले परीक्षणकालमा योगदानकर्ताले औषधि उपचार गराएकै दिन सम्बन्धित अस्पताललाई 80% रकम जग्गा गर्न थालिसकेको बताएको छ। यसअघि स्वचालित विद्युतीय प्रणाली सुरुवात नभएको हुँदा योगदानमा आधारित कोषमा आबद्ध श्रमिकहरूले औषधि उपचार बापतको रकम भुक्तानी लिन कोषमा नै दाबी गर्नुपर्ने थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार।
विवादका कारण रोकिएको बाजुराको बुढीगङ्गा नगरपालिकाको निर्वाचन तोकियो। असार 23 गते गर्ने निर्णय। वर्षायाम सुरु भएसँगै कञ्चनपुरको दोधारा चाँदनी 10का स्थानीय त्रासमा जोगबुढा नदीले पुर्याउने क्षतिबारे चिन्तित। र सामाजिक सुरक्षा कोषद्वारा विद्युतीय प्रणाली स्वास्थ्य सेवाको सुरुवात। कोषमा आबद्ध श्रमिकले परिचय पत्र देखाएर निःशुल्क उपचार पाउने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।